यस्तो किसिमको आतंक फैला नदिनुस् हामी व्यापारी हुँ हैन यसको हामीले कर तिरेको छु नगरपालिका कर पनि तिरेको छु सरकारलाई पनि कर तिरेको छु भाडाको कर पनि तिरेको छु यस्तो किसिमको अत्याचार मान्छेहरुलाई भन मानव जाति मानव जातिहरुलाई यो एउटा नेपाल नेपालीको महान चाड पर्वको बेलामा अब यत्रो मतलब व्यापारीको बिचली भइराछ हैन कमसेकम यो महान यो दशैं तिहारको बेलामा कमसेकम 1.5 महिना टाइम दिदियोको भए राम्रो हुन्थ्यो मैले जे गर्दै हुनुहुन्छ त्यसको लागि हाम्रो विरोध छैन हैन राम्रो काम गर्नु भएको त्यसको लागि कमसेकम एउटा मानवताको नाताले मानवको नाताले कमसेकम समय दिनुपर्छ के र अहिले भन्नु ठीक छ हामी तपाईहरुले भनम न यहाँ हेरै जानु भयो यतिसम्म यसो गर भन्ने कुरा थियो हामी गर्छौ तुरुन्त सामान निकाल भनेर त्यो प्रेसर गर्नु राम्रो कुरा होइन के समय दिनु हामी एउटा व्यापारी हुँ यार गतिर बसेछौ अनि यो भन्दा अगाडि राज्यले कर लिएकै छ नलिएको होइन हैन त्यसैले मेरोलाई मलाई रिक्वेस्ट थियो यो बालन साथीहरुलाई उहाँ बालनजीले बुझ्नु भएको छ उहाँहरु ठीक छ भने आउनु भएको छ एउटा देश सुधार गर्नको लागि आउनु भएको राम्रो कुरा हो गर एकैचोटि पावर आयो भने पावरको मिसयुज गरेर तुरुन्त गर्न उचित होइन यसलाई के समय दिनुपर्छ कि हामीले टेर्दैन तपाईहरुलाई गर्दैन मान्दैन भनेको भए ठीक छ कोभिडले हामी शीतल सिद्धिसकेको छौँ त्यसपछि ब्याङ्कको ब्याजको दर बढ्दै गएको छ होइन ब्याङ्कको ब्याज तिर्दै सकेको छैनौँ होइन कति मान्छेहरू झुन्डेर मरिसकेका छन् होइन त्यो चाहिँ उसले हेर्दैनन् उहाँहरू 5 वर्षको लागि आउनुभएको छ अहिले एक अहिले अहिले भनौँ न एक मतलब एक दिन दुई दिनमा गर्नु एक मिनट एक महिनाको टाइम दिएर केही बिग्रिने थिएन कि